नमस्कार सम्पूर्णमा, आज म तपाईँहरूलाई फेरि क्लास इलेभेनको नयाँ च्याप्टर लिएर उपस्थित भएछु। र नयाँ च्याप्टरमा च्याप्टर नम्बर 5, केमिकल बोन्डिङ एन्ड सेप अफ मोलिक्युल्स। दिस इज मी राजकुमार पराजुली, एमसिक्यू ट्याक्लिङ च्याप्टर 5, केमिस्ट्री मेड इजी, केमिकल बोन्डिङ एन्ड सेप अफ मोलिक्युल्स। लेट्स गो टु द क्वेसन नम्बर फर्स्ट। विच अफ द फलोइङ स्टेटमेन्ट्स रिगार्डिङ द कोभ्यालेन्ट बोन्ड इज नट ट्रु भनेको छ। ल यसको लागि फर्स्ट अप्सनमा द इलेक्ट्रोन्स आर सेयर बिट्विन एटम्स भनेको छ। कुनै पनि कोभ्यालेन्ट बोन्ड फर्म हुनुको लागि दुईवटा एटम बिट्विनमा इलेक्ट्रोन सेयर हुनुपर्छ, जसरी हाइड्रोजन र फ्लोरिनको केसमा देखाएको छ। त्यस कारणले ए इज द करेक्ट अप्सन हो यो। सिमिलरली द बोन्ड इज नन डिरेक्सनल भनेर लेखाएको छ। यदि हामीले यसमा फर्म भएको कोभ्यालेन्ट बोन्डलाई स्ट्रक्चर वाइज रिप्रेजेन्ट गर्यो भने यसमा सर्टेन एङ्गल फर्म गरेको हुनुपर्छ। जस्तो यसमा हाइड्रोजन फ्लोराइड केसमा एचएफएचमा 116 डिग्री एङ्गुलर फर्म भएको छ। यो एङ्गलको कारणले गर्दा प्रत्येक यसका बोन्डहरू चाहिँ डिरेक्सनल फर्ममा बसेको हुन्छन्। यहाँ अहिले अप्सनमा नन डिरेक्सनल देखेको छ, त्यस कारणले इट माइट बी द फल्स। ल अप्सन सीमा द स्ट्रेन्थ अफ बोन डिपेन्ड्स अपन द एक्सटेन्ट अफ ओभरल्यापिङ भनेको छ। कोभ्यालेन्ट बोन चाहिँ ओभरल्यापिङबाट बनेको हुन्छ, ल हेड टु हेड ओभरल्यापिङ अर साइड वाइज ओभरल्यापिङ। यदि अहिले यो केसमा हेऱ्यो भने हाइड्रोजनको जुन 1s अर्बाइटल चाहिँ फ्लोरिनको 2p अर्बाइटलसँग हेड टु हेड ओभरल्याप भएको छ। ल हेड टु हेड ओभरल्याप भएको कन्डिसनमा चाहिँ जति धेरै ओभरल्याप हुन्छ त्यति नै स्ट्रङ्गर हुन्छ। त्यसैले यहाँ दिएको यो अप्सन चाहिँ करेक्ट अप्सन छ। नेक्स्ट डीमा द बोन फर्म मे अर मे नट बी पोलार भनेको छ। कोभ्यालेन्ट बोन भनेको पोलार कोभ्यालेन्ट बोन पनि हुनसक्छ, नन पोलार कोभ्यालेन्ट बोन पनि हुनसक्छ। त्यस कारणले गर्दा यो पनि ट्रु हुने भयो। र अहिले यहाँ सोधिएको क्वेसनमा चाहिँ कोभ्यालेन्ट बोन इज नट ट्रु भनेर सोधेको छ, त यसमध्ये ट्रु नभएको कन्डिसन बी अप्सन रहेछ। सो बी इज द करेक्ट अप्सन। नेक्स्ट क्वेसन नम्बर 2, विच अफ द फलोइङ कम्पाउन्ड इज क्यापेबल अफ फर्मिङ हाइड्रोजन बोन भनेको छ। ल हाइड्रोजन बोन फर्म गर्ने क्यापेबल भएको यसमध्येको कुन चाहिँ मोलिक्युल भनेर लेखिएको छ। र सबभन्दा फर्स्टमा यसमा हाइड्रोजन बोन्डिङ भनेको थाहा पाउनु पऱ्यो। त्यसको लागि हाइड्रोजन बोन इज अ विक बोन बिट्विन द टू मोलिक्युल्स रिजल्टिङ फ्रम एन इलेक्ट्रोस्ट्याटिक एट्र्याक्सन बिट्विन अ हाइड्रोजन इन वान मोलिक्युल एन्ड इलेक्ट्रोनेगेटिभ एटम FON इन द अदर एटम। त्यसैले कुनै एउटा हाइड्रोजन एटमले अर्को मोलिक्युलमा प्रेजेन्ट भएको फ्लोरिन, अक्सिजन र नाइट्रोजन कन्टेनिङ छ भने त्यसमा हाइड्रोजन बोन बनाउन पोसिबल हुन्छ। ल यसको फर्स्ट ए अप्सनमा चाहिँ टॉलिन दिएको छ, यसको केसमा हेरौँ। ल यो टॉलिनको केसमा यसमा फ्लोरिन, अक्सिजन र नाइट्रोजन नभएको कारणले गर्दा यो चाहिँ फल्स हुने भयो। सिमिलरली बी नम्बरमा C6H5NO2 भनेर नाइट्रोबेन्जिन दिएको छ, र नाइट्रोबेन्जिनको केसमा चाहिँ यहाँनिर अक्सिजन प्रेजेन्ट छ र नाइट्रोजन प्रेजेन्ट छ। ल अक्सिजन र नाइट्रोजनले दुवैले हाइड्रोजन बनाउन सक्ने क्यापेसिटी छ, तर यसमा हाइड्रोजन बोन्डिङ बनाउनको लागि यहाँ प्रेजेन्ट भएको जुन एउटा हाइड्रोजन हुन्छ, हाइड्रोजन एटमले अक्सिजन एटमसँग हाइड्रोजन बोन्ड बनाउन सक्ने चान्सेस छ। तर यहाँ भएको जुन यो कार्बन टु हाइड्रोजन बोन्ड सर्ट बोन्ड भयो, त्यस कारणले गर्दा यो हाइड्रोजन र अक्सिजनको डिस्टेन्स लङ भएको कारणले गर्दा यसले हाइड्रोजन बोन्डिङ यसमा बनाउन सक्दैन। यसरी OH ग्रुप सब्स्टिट्युसन भएको कन्डिसन हुन्थ्यो भने यस्तो केसमा चाहिँ हाइड्रोजन बोन्डिङ यसले बनाउन सक्थ्यो, किनभने हाइड्रोजन र अक्सिजन जुन हाइड्रोजन बोन फर्म बनाउनको लागि इन्टरन्युक्लियर डिस्टेन्स पनि मेन्टेन गरेको हुन्छ। त्यो इन्टरन्युक्लियर डिस्टेन्स चाहिँ अहिले यो जुन नाइट्रोबेन्जिन दिएको छ, नाइट्रोबेन्जिन केसमा पोसिबल नहुने भएको कारणले गर्दा यसमा पनि हाइड्रोजन बोन क्यापेबल छैन। अर्को नेक्स्टमा हामीले C2H5OH हेरौँ। C2H5OH भनेको इथाइल अल्कोहल हो, र इथाइल अल्कोहलको कन्डिसनमा चाहिँ जुन ओ भन्ने अक्सिजन एटम छ, अक्सिजन एटमले हाइड्रोजन बोन बनाउने सक्ने क्यापेसिटी छ। ल यसो केसमा अक्सिजन र हाइड्रोजन केसमा अक्सिजनले डेल नेगेटिभ चार्ज डेभलप गर्छ भने हाइड्रोजनले डेल पोजिटिभ चार्ज डेभलप गर्छ। ल एक्ज्याक्टली सेकेन्ड मोलिक्युल कन्डिसनमा हेऱ्यो भने अब यो सेकेन्ड मोलिक्युलले त्यसै गरी हाइड्रोजन बोन्डिङ बनाउने चान्सेस छ। भनेपछि अब इथाइल अल्कोहल केसमा हाइड्रोजन बोन फर्म गर्न सक्छ, त्यस कारणले यो चाहिँ ट्रु हुनुपर्छ। सिमिलरली C6H5Cl ल क्लोरोबेन्जिन केसमा पनि क्लोरिनले हाइड्रोजन बोन बनाउन सक्दैन, त्यस कारणले यो पनि फल्स हुनु पऱ्यो। ल यसमा करेक्ट अप्सन इज द सी अप्सन। नेक्स्टमा अर्को हेरौँ। विच अफ द फलोइङ कन्टेन्स बोथ कोभ्यालेन्ट एन्ड आयोनिक बोन भनेको छ।
कुन चाहिँ मोलिकुलमा चाहिँ कोभलेन्ट बोन्ड साथसाथै आयनिक बोन्ड पनि प्रेजेन्ट हुन्छ भनेर लेखेको रहेछ। ल अप्सन एमा CsCl3 क्लोरोफर्मको कन्डिसन हेरौँ। क्लोरोफर्ममा जति कार्बनले हाइड्रोजन बोन्ड बनाउँछ सबै केसमा कोभलेन्ट बोन्ड बनाउँछ यो, त्यस कारणले गर्दा यसमा आयनिक बोन्ड फर्म हुँदैन। सिमिलरली MgCl2 को केसमा हेरौँ, MgCl मा मेटल कन्टेनिङ भएको कारणले गर्दा जनरली मेटल क्लोराइडहरूले आयनिक बोन्ड फर्म गराउँछ र आयनिक बोन्डको रिप्रेजेन्टेसन गराइहाल्छ, किनभने म्याग्नेसियमको 2+ र बाँकी क्लोरिनको नेगेटिभ, र पोजिटिभ र नेगेटिभ चार्ज बिट्विनको बोन्ड भनेको साथै आयनिक बोन्ड हुन्छ। त्यसै गरी NH4Br को केसमा हेरौँ, NH4Br को केसमा चाहिँ NH4+ र Br- दुईवटा आयोनिक फर्ममा छन्। आयोनिक फर्ममा प्रेजेन्ट भएको कारणले गर्दाखेरि नेगेटिभ र पोजिटिभ चार्ज बिट्विनको फोर्स अफ एट्र्याक्सनलाई हामी आयोनिक बोन्ड भनिन्छ एकातिर, भने बाँकी जुन नाइट्रोजन र हाइड्रोजनले बोन्ड फर्म गरेको छ यो बोन्ड फर्म गरेको चाहिँ सेयर पेयर अफ इलेक्ट्रोन कारणले गर्दा अथवा इलेक्ट्रोन सेयरिङको कारणले गर्दा बोन्ड फर्म गरेको कारणले गर्दा यसलाई हामी कोभलेन्ट बोन्ड भनिन्छ। त्यस कारणले सी नम्बरको अप्सनमा चाहिँ बोथ कोभलेन्ट र आयोनिक बोन्ड प्रेजेन्ट हुन्छ, यो ट्रु अप्सन हो यो। नेक्स्ट अर्को HClको केसमा हेरौँ, ल HClको केसमा चाहिँ हाइड्रोजन र क्लोरिन बिट्विनमा सेयर पेयर अफ इलेक्ट्रोन छ यहाँनिर, र यो सेयर पेयर अफ इलेक्ट्रोनको कारणले गर्दा यसले कोभलेन्ट बोन्ड मात्र फर्म गराउन सक्छ, त्यस कारणले गर्दा यसमा कोभलेन्ट बोन्ड मात्र प्रेजेन्ट हुने भयो। यसरी हेऱ्यो भने यसमध्ये सी अप्सन इज द करेक्ट अप्सन। द नेक्स्ट क्वेसन नम्बर 4, द बोन एङ्गल इन वाटर इज 104.5 वेयर एज इन हाइड्रोजन सल्फाइड इज 92.5 बिकज भनेर यसरी राखिएको छ। र वाटरको बोन एङ्गल चाहिँ सल्फरको केसमा H2S जुन हाइड्रोजन सल्फाइड छ त्यसको भन्दा हायर हुनुको रिजन के हो भनेको छ, अथवा जुन टेट्राहेड्रल डिस्टर्सन वाटरको केसमा कम देखिन्छ भने हाइड्रोजन सल्फाइडको केसमा चाहिँ ग्रेटर देखिन्छ, के कारणले गर्दा भनेको छ। एमा साइज अफ द अक्सिजन स्मलर देन द्याट अफ द सल्फर भनेको छ, अक्सिजनको साइज चाहिँ सल्फरभन्दा स्मल नै हुन्छ। इलेक्ट्रोनेगेटिभिटी अफ सल्फर इज लेस देन द्याट अफ अक्सिजन भनेको छ, अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी ग्रेटर हुन्छ, यो पनि ट्रु फ्याक्टर हो, यो पनि ट्रु फ्याक्टर हो। इन्टर मोलिकुलर हाइड्रोजन बोन्ड भनेको छ त्यो वाटरले मात्र फर्म गर्छ, र प्रेजेन्स अफ डी अर्बाइटल भनेको छ, प्रेजेन्स अफ डी अर्बाइटल चाहिँ सल्फरको केसमा प्रेजेन्ट हुन्छ। अब यसमा हामीले यसरी हेरौँ, वाटरको केसमा 104.45 यो बोन एङ्गल हो यो, अनि अर्को हाम्रो सल्फरको केसमा हेऱ्यो भने 92.1 देखाएको छ। यो सल्फर केसमा मोर कन्ट्र्याक्सन भएको छ अथवा बोन एङ्गल डिक्रिज भएको छ भने वाटरको केसमा चाहिँ बोन एङ्गल के छ अलिकति लार्जर देखिएको छ। यसलाई हामीले बेसिकल्ली एक्सप्लेन कसरी गर्न सक्छौँ भन्दा, लेट्स सी, एउटा H2O को मोलिक्युल, अर्को H2S को मोलिक्युल, र अर्को चाहिँ H2SE सेलेनियम हाइड्राइडको केसमा हामीले यसरी हेरिएको छ। यहाँ भएको तिनटै जुन सेन्ट्रल एटम छन् त्यो तिनटै सेन्ट्रल एटम चाहिँ ल 6A ग्रुपमा पर्ने भएको कारणले गर्दा अहिले यसरी जति ग्रुपमा डाउनवर्ड गएको छ त्यति नै बोन चाहिँ कन्ट्र्याक्सन हाई भएर गएको छ। त्यसको मेन रिजन भनेको सेन्ट्रल एटमको इलेक्ट्रोनेगेटिभिटीको कारणले गर्दा हो यो। ल सेन्ट्रल एटममा अक्सिजन छ, अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी हाई छ, जति इलेक्ट्रोनेगेटिभिटी हाई भयो त्यति नै त्यसले इलेक्ट्रोन क्लाउड छ त्यो इलेक्ट्रोन क्लाउडलाई के गर्छ यसले एट्र्याक्सन गर्छ, जति एट्र्याक्सन गर्छ त्यति नै के हुन्छ इलेक्ट्रोन क्लाउड स्प्रेड हुन पाउँदैन, जति स्प्रेड हुन पाउँदैन त्यति नै रिपल्सन कम हुने भयो। त्यस कारणले लोन पेयर रिपल्सन कम भएको कारणले गर्दाखेरि अहिले यसको बोन एङ्गल चाहिँ 104.5 भएको छ। त्यसै गरी अर्को H2S को केसमा सल्फरमा हेऱ्यो भने सल्फरको इलेक्ट्रोनेगेटिभिटी लेस हुन्छ, सल्फरको इलेक्ट्रोनेगेटिभिटी लेस भएको कारणले गर्दा यसले इलेक्ट्रोन क्लाउडलाई एट्र्याक्सन गर्न सक्दैन, त्यस कारणले यसको जुन इलेक्ट्रोन क्लाउड छ त्यो मोर स्प्रेड हुन जान्छ, जति ठुलो स्प्रेड भयो त्यति नै लोन पेयरको रिपल्सन हाई हुन्छ, जति लोन पेयर रिपल्सनको हाई हुन्छ त्यति नै बोन एङ्गललाई के गर्छ यसले स्मलर बनाउँदै जान्छ। भनेपछि SeH2को केसमा मोर स्मलर हुँदै जाने भयो। त्यस कारणले यसको मेन रिजन भनेको इलेक्ट्रोनेगेटिभिटी हो, इलेक्ट्रोनेगेटिभिटीको एक्सप्लानेसन चाहिँ बी नरा दिएको छ, त्यस कारणले बी इज द करेक्ट अप्सन। नेक्स्ट गो टु द क्वेसन नम्बर 5, स्ट्रक्चर अफ एमोनिया मोलिक्युल इज भनेको छ। ल एमोनिया मोलिक्युलको नाइट्रोजन सेन्ट्रल एटममा एउटा लोन पेयर इलेक्ट्रोन कन्टेनिङ हुन्छ। ल यसको स्ट्रक्चर यसरी हेरौँ, यदि हामीले CH4 मिथेनको कन्डिसन हेऱ्यो भने मिथेनको केसमा चाहिँ टेट्राहेड्रल स्ट्रक्चर एपियर भएर बसेको हुन्छ, भने एमोनियाको केसमा एउटा लोन पेयर हुन्छ जुन इलेक्ट्रोन क्लाउडको कारणले गर्दाखेरि चाहिँ लोन पेयर र बोन पेयरको रिपल्सन के हुन्छ बढ्न जान्छ, ल बोन पेयर र लोन पेयरको रिपल्सन चाहिँ बढेको कारणले गर्दा यसको स्ट्रक्चर जुन टेट्राहेड्रल फर्म छ टेट्राहेड्रलबाट डिस्टर्ब भएर
पिरामिडल फॉर्म में जान इसलिए पिरामिडल भन्नी बी अप्सन में दिएको रहेछ सो बी इज द करेक्ट अप्सन त्यसैगरी यदि हामीले एंगुलर फॉर्म र लिनियर फॉर्मला पनि हेर्नु पर्यो भने मिथेन को केस में टेट्राहेड्रल स्ट्रक्चर भयो एमोनिया केस में चाहिँ यसरी पिरामिडल स्ट्रक्चर हामी रिप्रेजेन्ट गर्छौं भने वाटर को केस में हेर्यो भने यसलाई हामी एंगुलर अथवा बेंट स्ट्रक्चर भनेर पनि राखिन्छ भने हाइड्रोजन फ्लोराइड केस में चाहिँ लिनियर स्ट्रक्चर भयो ल यस मध्ये एमोनिया को स्ट्रक्चर पिरामिडल हो नेक्स्ट गो टू द क्वेश्चन नम्बर 6 H2O is liquid while H2S is gas because भनेर राखेछ H2O चाहिँ liquid हुन्छ तर H2S gas हुन्छ किन भनेको यो A मा the molecular weight of H2S is greater than that of the water H2S को molecular weight H2O को भन्दा greater हुन्छ यो true option हो यो of the hydrogen bonding in water molecule भन्छ water molecule मा hydrogen bonding बनाउँछ भनेछ यो पनि true हो यो of the electrostatic attraction in H2S मोलिकुल भन्छ अब H2S मा इलेक्ट्रोस्टैटिक एट्रैक्शन भन्ने कंडीशन यसमा एक्सप्लेन गर्न मिल्दैन त्यसैगरी HOH बोन एंगल इज ग्रेटर देन दैट अफ द HSH बोन एंगल भनेछ यो पनि ट्रु भनेर दिएछ त अहिले हामीलाई खास सोधेको क्वेशन के भन्दा H2O किन लिक्विड हुन्छ भन्ने कंडीशन हो ल H2O किन लिक्विड हुन्छ भन्ने कंडीशन चाहिँ एउटा हामीले रेफरेंस कंडीशन हेर्न सक्छौ जस्तो कि हाइड्रोकार्बन को केसमा अल्केन मा C1 देखि C4 सम्मका मोलिकुलहरु चाहिँ ग्यासेस फर्ममा एक्जिस्ट हुन्छ त्यसैगरी C5 देखि C17 सम्मका मोलिकुलहरु चाहिँ ओइली लिक्विड को फर्ममा एक्जिस्ट हुन्छ भने C17 भन्दा ग्रेटर चाहिँ सलिड को फर्ममा रिप्रेजेन्ट गर्छ भने यसमा के देखाएको छ भन्दा जति कार्बन नम्बर बढ्दै जान्छ त्यति नै त्यो सब्सटेन्स पहिला लिक्विड को फर्ममा हुन्छ अनि त्यो भन्दा पनि मोलिकुलर मास बढ्दै गयो भने सलिड को फर्ममा जान्छ भनेर यसरी देखाएको छ ले यसमा हामीले हेर्यो भने H2O को मोलिकुलर मास चाहिँ 18 amu हुन्छ यसमा H2S को मोलिकुलर मास चाहिँ 34 amu हुन्छ यसरी हेर्दा H2S को मोलिकुलर मास हाई छ तर पनि H2S चाहिँ ग्यासेस फर्ममा प्रेजेन्ट छ यसको मेन रिजन भनेको हाइड्रोजन बोन्डिङ को कारणले गर्दा हरि वाटर ले हाइड्रोजन बोन्डिङ बनाउँछ लेट्स सी वाटर को केसमा तीन तिर हाइड्रोजन बोन्डिङ फर्म भएको छ र यो जुन रेड डॉटेड लाइन छ यसले हाइड्रोजन बोन्ड डिनोट गर्छ त्यसैले एउटा मोलिकुलले तीन तिर हाइड्रोजन बोन्डिङ बनाएर एउटा मोलिकुललाई चाहिँ क्लस्टर गर्ने काम गर्छ जति क्लस्टर भयो त्यति नै त्यो मोलिकुलको के हुन्छ मोलिकुलर मास बढ्दै जान्छ जति मोलिकुलर मास बढ्दै जान्छ त्यो लिक्विड फर्ममा बसिन्छ र त्यो भन्दा पनि मोलिकुलर मास हायर भयो भने सलिड फर्ममा जान्छ त्यसकारणले मेनली यसमा वाटर लिक्विड हुनुको मेन रिजन के रहेछ भन्दा हाइड्रोजन बोन्डिङ कारणले गर्दा हो हाइड्रोजन बोन्डिङको अप्सन भनेको बी नवरा दिएछ सो बी इज द करेक्ट अप्सन त्यसैगरी यदि H2S को केसमा हेर्यो भने H2S को प्रत्येक मोलिकुलहरु चाहिँ फ्री फर्ममा बसेको हुन्छ एक अर्कामा फ्री बसेको हुन्छ र कुनै फोर्स अफ अट्र्याक्सन छैन ल क्लस्टर पनि हुन पाउँदैन त्यसकारणले गर्दा H2S को जुन मोलिकुलर मास 34 छ र 34 बराबरको मासले चाहिँ ग्यासेस फर्ममा एक्जिस्ट गर्नलाई हेल्प गर्छ सो H2S चाहिँ ग्यास फर्ममा प्रेजेन्ट हुन्छ सिमिलरली नेक्स्ट गो टू द क्वेश्चन नम्बर 7 द नम्बर अफ पाई बोन्स इन नेप्थालिन आर भनेछ अब नेप्थालिन जुन हाइड्रोकार्बन छ एरोमेटिक हाइड्रोकार्बन त्यो एरोमेटिक हाइड्रोकार्बनमा पाई बोन्स कतिवटा प्रेजेन्ट छ भनेर यसमा सोधिएको छ ल यस्तो खालको केसमा चाहिँ यदि हामीलाई मोलिकुल थाहा छ भने मोलिकुल थाहा सजिलैसँग पाई बोन्ड क्यालकुलेसन गर्न सकिन्छ तर पनि यसमा हेरौँ बेन्जिनको केसमा अहिले 3 पाई बोन्स इलेक्ट्रोन प्रेजेन्ट छ यसमा अब यो बेन्जिनभन्दा पछाडि जति अरू रिङहरू एट्याच हुँदै जान्छ त्यसमा चाहिँ एक घटेर दुईवटा मात्र पाई इलेक्ट्रोन प्रेजेन्ट हुन्छ जस्तो यसमा 3+2 को फर्ममा जान्छ यो होइन 5 इलेक्ट्रोन रहेछ यो नेप्थालिन केसमा आयो त्योभन्दा तल्लो केसमा यदि हामीले 3 भनेर राख्यो भने 3+2 अनि यो पनि 2 भएकोले दुईवटा बेन्जिन एट्याच भएपछि 3+2×2 को फर्ममा यसरी हामी रिप्रेजेन्ट गर्छौँ यसरी हेऱ्यो भने 4+3=7 फर्ममा जाँदैछ ल यसो केसमा हेऱ्यो भने यो 3 भयो त्योभन्दा बाँकी जोडिएको कतिवटा छ भन्दा 3 रिङ छ त्यस कारणले 3×2 को फर्ममा गयो भने यसरी 3×2=6 र 6×3=9 हुँदैछ भने यसै गरी हामी यो फर्मुलेट गर्न सक्छौँ तर यसको लागि के हुनुपर्छ लिनियर एट्याच भएको हुनुपर्छ यदि लिनियर एट्याच भएन जस्तै पाइरिन मोलिकुल जस्तो छ भने पाइरिन मोलिकुल केसमा हामीले कसरी रिप्रेजेन्ट गर्न सकिन्छ भन्दा यो तिनवटालाई लिनियर सपोज गर्न मिल्यो ल लिनियर सपोज गर्नेपछि तिनवटा भएको कन्डिसनमा कतिवटा इलेक्ट्रोन हुँदो रहेछ भन्दा 2×2=4, 4×3=7 हुँदो रहेछ नि बाकी एउटा जुन एट्याच भएको छ त्यसलाई चाहिँ +1 गर्ने त्यसैले यसमा 7+1 गरेर 8 आउने रहेछ अहिले हामीलाई सोधेको चाहिँ नेप्थालिन छ र नेप्थालिनको केसमा चाहिँ 3+2=5 रहेछ सो 5 भनेको डी अप्सन छ सो डी इज द करेक्ट अप्सन नेक्स्ट गो टु द क्वेसन नम्बर 8 विच अफ द फलोइङ इज द विकेस्ट बोन भनेको छ यसमध्ये कुन चाहिँ विकेस्ट बोन रे
इलेक्ट्रोवेलेंट बोन, कोवेलेंट बोन, मेटालिक बोन र भेन्डरवाल्स बोन। यसलाई हामीले विकेस्ट बोन भन्नको लागि यसलाई बोन डिसोसिएसन इनर्जी कसको कम छ भनेर हेर्न जरुरी हुन्छ। त्यसैले बोन डिसोसिएसन इनर्जी हेरौँ। यतापट्टि हामीले टाइप अफ बोन राखिएको छ र यतापट्टि साइडमा चाहिँ बोन डिसोसिएसन इनर्जी राखिएको छ। ल टाइप अफ बोनमा आयनिक बोन, कोवेलेंट बोन, मेटालिक बोन, हाइड्रोजन बोन र भेन्डरवाल बोन छ भने बोन डिसोसिएसन इनर्जी चाहिँ इलेक्ट्रोन भोल्टको आधारमा राखिएको छ। आयनिक बोनको केसमा 7.97 राखिएको छ सोडियम क्लोराइडलाई, यो हाइएस्ट देखिएको छ, त्यस कारणले स्ट्रङ्गेस्ट बोन पनि भन्छ हामी आयनिक बोनको लागि। कोवेलेन्ट बोनको केसमा यदि हाइड्रोजन केसमा हेऱ्यो भने 4.28 इलेक्ट्रोन भोल्ट राखिएको छ, यो सेकेन्ड हाइएस्ट केसमा भयो भने। मेटालिक बोन केसमा 1.02 राखेको छ, यो आइरन र आइरनको केसमा, र हाइड्रोजन बोनको केसमा चाहिँ 0.24 इलेक्ट्रोन भोल्ट राखेको छ भने भेन्डरवालको केसमा चाहिँ 0.01 इलेक्ट्रोन भोल्ट राखेको छ। यसरी इलेक्ट्रोन भोल्टको आधारमा हामीले कम्पेयर गर्ने हो भने भेन्डरवाल इज द विकेस्ट बोन र भेन्डरवाल बनेको डी अप्सन रहेछ, सो डी इज द करेक्ट अप्सन। विच कन्टेन्स बोथ पोलर एन्ड नन पोलर कोभेलेन्ट बोन, ल यसमध्ये कुन चाहिँमा पोलर र नन पोलर दुवै कन्टेनिङ छ भनेर क्वेसन सोधेको छ। त्यसको लागि सबभन्दा फर्स्टमा हामीले एमोनियम क्लोराइडको स्ट्रक्चरमा हेरौँ। एमोनियम क्लोराइडको स्ट्रक्चरमा एमोनियम आयन चाहिँ पोजिटिभ फर्ममा बसिरहेको छ, क्लोराइड आयन नेगेटिभ फर्ममा बसिरहेको छ। त्यसैले नेगेटिभ र पोजिटिभ बिट्विनको फोर्स अफ एट्र्याक्सनलाई हामी आयनिक बोन भन्छौँ एकातिर भने, बाँकी जुन नाइट्रोजन र हाइड्रोजन बोनको छ, नाइट्रोजन र हाइड्रोजन बोन चाहिँ कोभेलेन्ट बोन छ। अनि सबै नाइट्रोजन हाइड्रोजन बोनको कोभेलेन्ट बोन छ, र नाइट्रोजनको जुन इलेक्ट्रोनेगेटिभिटी छ हाइड्रोजनभन्दा बढी हुने कारणले गर्दाखेरि हामीले यसरी टेबलबाट पनि हेर्न सक्यो। र नाइट्रोजनको चाहिँ इलेक्ट्रोनेगेटिभिटी यो 3 हुने भयो भने, त्यसै गरी हाइड्रोजनको इलेक्ट्रोनेगेटिभिटी चाहिँ 2.1 भएको कारणले गर्दाखेरि यसमा इलेक्ट्रोनेगेटिभिटी डिफ्रेन्स छ। इलेक्ट्रोनेगेटिभिटी डिफ्रेन्स भएको कारणले गर्दा पोलर कोभेलेन्ट बोन हो यो, यसमा पोलर कोभेलेन्ट बोन छ र आयनिक बोन छ भने पोलर र नन पोलर कोभेलेन्ट बोन छैन, त्यस कारणले यो चाहिँ फल्स अप्सन हो यो। त्यसै गरी एचसिएनको केसमा हेरौँ, एचसिएनको केसमा कार्बन छ र कार्बनको इलेक्ट्रोनेगेटिभिटी भन्यो भने 2.5 छ। यतापट्टि गएर हाइड्रोजन केसमा इलेक्ट्रोनेगेटिभिटी भन्यो भने यसमा हाइड्रोजनमा 2.1 रहेछ। त्यसै गरी नाइट्रोजन केसमा हेऱ्यो भने नाइट्रोजन केसमा चाहिँ इलेक्ट्रोनेगेटिभिटी 3 रहेछ। ल सबैमा इलेक्ट्रोनेगेटिभिटी डिफ्रेन्स भएको कारणले गर्दा यहाँ भएको बोनहरू सबै पोलर कोभेलेन्ट बोन हुन्, त्यस कारणले एचसिएन पनि फल्स रहेछ। ल नेक्स्टमा हाइड्रोजन पेरोक्साइड केस हेर्नु, हाइड्रोजन पेरोक्साइड केसमा अक्सिजनको 3.5 हुने रहेछ भने यतापट्टि हाइड्रोजन केसमा 2.1 छ। त्यस कारणले अक्सिजन र हाइड्रोजन बिट्विनको बोन पोलर बोन हो। अक्सिजन र अक्सिजनमा 3.5 र 3.5 हुन्छ, र 3.5 र 3.5 हुँदाखेरि जुन इलेक्ट्रोनेगेटिभिटीको डिफ्रेन्स छ, इलेक्ट्रोनेगेटिभिटीको डिफ्रेन्स 0 हुन्छ। यदि इलेक्ट्रोनेगेटिभिटीको डिफ्रेन्स 0 हुन्छ भने पर्फेक्टली नन पोलर कोभेलेन्ट हुन्छ। त्यस कारणले यतापट्टि ओ र एचको बोन चाहिँ पोलर हुँदाखेरि ओ र ओ बिट्विनको बोन चाहिँ नन पोलर फर्ममा गएको छ, त्यस कारणले यसमा पोलर र नन पोलर दुवै कोभेलेन्ट बोन प्रेजेन्ट भएको कारणले गर्दा ल सी इज द ट्रु अप्सन। त्यसै गरी डी नम्बरमा सिएचओ मिथेन हेऱ्यो भने, मिथेनको केसमा कार्बनलाई हामीले रिप्रेजेन्ट गर्दाखेरि ल कार्बनको 2.5 हुने भयो अनि यतापट्टि हाइड्रोजनको 2.1 हुने भयो, ल यसमा पनि इलेक्ट्रोनेगेटिभिटी डिफ्रेन्स छ। इलेक्ट्रोनेगेटिभ डिफ्रेन्स भएको कारणले गर्दा यसमा स्लाइटली पोलर छ, त्यस कारणले यो पनि के हुनुपर्छ, फल्स हुनुपर्छ। सो यसमध्ये करेक्ट अप्सन भनेको सीमा छ, सो सी इज द करेक्ट अप्सन। क्वेसन नम्बर 10 हेरौँ, विच अफ द फलोइङ हेज अ लिस्ट पोलारिटी इन बोन भनेको छ। ल लिस्ट पोलारिटी रिप्रेजेन्ट गर्नको लागि चाहिँ इलेक्ट्रोनेगेटिभिटी र त्यसको डिफ्रेन्स हेर्नु पऱ्यो। लिस्ट पोलारिटी भन्नुको लागि मोर कोभेलेन्ट भनेको, मोर कोभेलेन्ट हुनलाई चाहिँ इलेक्ट्रोनेगेटिभिटी डिफ्रेन्स चाहिँ नियर अबाउट 0 हुनुपर्छ अथवा टेन्स टु 0 हुनु पऱ्यो। अब यसमा फ्लोरिनको सबभन्दा हाइएस्ट इलेक्ट्रोनेगेटिभिटी हुन्छ भने हाइड्रोजन केसमा 2.1 इलेक्ट्रोनेगेटिभ हुन्छ, यसको इलेक्ट्रोनेगेटिभ डिफ्रेन्स हाई छ, त्यस कारणले गर्दा यसमा लिस्ट पोलारिटी हुँदैन। यतापट्टि एचसिएलको केसमा हेऱ्यो भने एचसिएलमा यो 3 भयो अनि यतापट्टि हाइड्रोजन केसमा 2.1 छ, त्यस कारण यसको पनि इलेक्ट्रोनेगेटिभ डिफ्रेन्स छ। एचओको केसमा हेऱ्यो भने अक्सिजनको 3.5 छ भने यतापट्टि हाइड्रोजन केसमा 2.1 भयो, यसको पनि लिस्ट पोलारिटी हुन सक्दैन। एचएसको केसमा हेऱ्यो भने हाइड्रोजन केसमा चाहिँ 2.1 हुन्छ, सल्फर केसमा 2.5 छ, यो चाहिँ 2.5 भयो। त्यस कारणले अरू सबैमा हेर्दाखेरि इलेक्ट्रोनेगेटिभिटी सेम आउने कन्डिसन छैन, यसमा पनि इलेक्ट्रोनेगेटिभिटी सेम आउने कन्डिसन छैन, यसमा पनि इलेक्ट्रोनेगेटिभ सेम आउने कन्डिसन छैन भने यसमा पनि इलेक्ट्रोनेगेटिभ सेम आउने कन्डिसन त छैन, तर नियरली इक्वल जस्तो देखिएको कारणले गर्दा यसमा लिस्ट पोलारिटी भनेको डी अप्सन हुन्छ, सो डी इज द करेक्ट अप्सन। नेक्स्ट क्वेसन नम्बर 11,
Which of the following substance has least ionic character? इस मध्ये कुन चाहिँ को least ionic character हुन्छ भन्नुको मतलब द मोर कोभ्यालेन्ट क्यारेक्टर हुन्छ भनेर सोधेको छ. यसको लागि चाहिँ हामीले एउटा रुल थाहा पाउनु पर्ने हुन्छ. त्यो रुल्स भनेको चाहिँ फेजेन्स रुल भन्ने छ. र फेजेन्स रुलले के भन्छ भने स्मल क्याटाइन, लार्ज एनाइन र हाई चार्ज भएको कुनै पनि कम्पाउन्डहरूले कोभ्यालेन्ट क्यारेक्टर सो गर्छ भने, त्यसै गरी लार्ज क्याटाइन, स्मल एनाइन र लो चार्ज भएको कुनै पनि आयन्सले आयनिक क्यारेक्टर सो गर्छ. त्यसको लागि सबभन्दा फर्स्टमा हामीले लार्ज एनाइन भएको हेरौँ. लार्ज एनाइन केसमा ए अप्सनमा FeCl3, ZnCl2, CdCl2 र MgCl2 दिएको छ. सबै केसमा क्लोराइड दिएको कारणले गर्दाखेरि सबैमा एनाइनको साइज सेम भएको कारणले गर्दा यो एनाइनको कन्डिसन हामीले हेर्नै परेन. त्योभन्दा नेक्स्टमा हामीले हेर्नु परिन्छ हाई चार्ज भनेर. ल, हाई चार्जको केसमा आइरन केसमा +2 दिएको छ, जिङ्कको केसमा नि +2 दिएको छ, क्याडमियम केसमा नि +2 दिएको छ, त्यसै गरी म्याग्नेसियमको केसमा नि +2 दिएको छ. त्यस कारणले सबैको चार्ज सेम भएको कारणले गर्दा चार्ज पनि हेर्ने कन्डिसनै आएन. त्यस कारणले हामीले अब हेर्नु पऱ्यो के भन्दा स्मल क्याटाइन हेर्नु पऱ्यो. ल, अब के थाहा पाउनु पऱ्यो भन्दा आइरन, जिङ्क, क्याडमियम र म्याग्नेसियममध्ये कसको साइज स्मलर हुन्छ भनेर थाहा पाउनु पनि हुन्छ. र जनरली अल्काली र अल्कलाइन अर्थ मेटल केसमा हेऱ्यो भने यदि एउटै पिरियडमा परेको छ भने अब आयनिक साइज के हुन्छ, लार्जर हुन्छ. र त्योभन्दा बाँकी केसमा चाहिँ सबै ट्रान्जिसन मेटल दिएको छ. त्यस कारणले गर्दा यो डी अप्सन चाहिँ फल्स हुनुपर्छ. र बाँकी आइरन, जिङ्क र क्याडमियम केसमा चाहिँ हामीले यसको आयनिक साइज घट्छ या बढ्छ भनेर थाहा पाउनु पनि हुन्छ. त्यसको लागि एउटा कर्भ हेरौँ यसरी. यसमा तिनवटा ट्रान्जिसन सेरिजहरूको चाहिँ आयनिक साइजलाई रिप्रेजेन्ट गरिएको छ. यो ग्रिन लाइनले चाहिँ फर्स्ट ट्रान्जिसन सेरिजलाई रिप्रेजेन्ट गर्छ भने डटेड ब्लु लाइनले चाहिँ सेकेन्ड ट्रान्जिसन सेरिजलाई र रेड डटेड लाइनले चाहिँ थर्ड ट्रान्जिसन सेरिजलाई चाहिँ रिप्रेजेन्ट गर्छ. अहिले हाम्रो यहाँ प्रेजेन्ट भएको इलिमेन्ट भनेको एउटा चाहिँ जिङ्क छ, अर्को चाहिँ क्याडमियम छ. र जिङ्क र क्याडमियम एउटै ग्रुपमा पर्ने भएको कारणले गर्दा अभियसली साइजको आधारमा हेऱ्यो भने नम्बर अफ सेल बढेपछि क्याडमियम लार्जर हुन्छ. अहिले हामीलाई स्मल साइज खोल्नु छ. स्मल साइज खोल्ने बित्तिकै जिङ्क पर्ने भयो यसमा. त्यस कारणले यो क्याडमियमलाई हामीले एलिमिनेट गर्न सक्यो. यो फल्स अप्सन भयो. र बाँकी जिङ्क छ र अर्को इलिमेन्ट चाहिँ आइरन छ. र जिङ्क र आइरन केसमा हेऱ्यो भने अहिले यहाँ भएको ट्रान्जिसन इलिमेन्टमा आयनिक साइज हेऱ्यो भने जुन लेफ्टबाट राइटतिर गइन्छ आयनिक साइजहरू घट्दै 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 जान्छ भने सर्टेन कोबाल्ट र निकेल पुगेपछि फेरि त्यसको साइज चाहिँ इन्क्रिज हुँदै जान्छ. यसरी इन्क्रिज हुँदै देखाएको छ. यसरी हेर्दाखेरि जिङ्कभन्दा आइरनको साइज के हुँदछ, स्मलर हुँदछ भने. ल, अहिले आइरन भनेको ए अप्सन छ. त्यस कारणले आइरन ए इज द ट्रु अप्सन हुनु पऱ्यो. सो ए इज द करेक्ट अप्सन भयो. बाँकी केसमा जुन ट्रान्जिसनको सेकेन्ड सेरिज र थर्ड सेरिज केसमा हेऱ्यो भने यसको आयनिक साइजहरू खास डिफ्रेन्स देखिएको छैन दुईवटा सेरिजको केसमा. त्यसलाई चाहिँ हामी ल्यान्थेनाइट कन्ट्र्याक्सन पनि भन्छौँ. ल, यो पनि थाहा भइराख्नु पऱ्यो. नेक्स्ट क्वेसन नम्बर 12. विच अफ द फलोइङ मोलिक्युल्स कन्टेन नो पाई बोन्स भनेको छ. ल, पाई बोन हुनलाई कि त डबल बोन हुनु पऱ्यो कि ट्रिपल बोन हुनु पऱ्यो. सिङ्गल बोनको केसमा पाई बोन कन्टेनिङ हुँदैन. जस्तो H2O को केसमा सिङ्गल बोन हुन्छ. त्यस कारणले यसमा पाई बोन कन्टेनिङ हुँदैन. सो ए इज द ट्रु अप्सन. SO2मा डबल बोन्डेड मोलिक्युल हो यो. त्यस कारणले यसमा पाई बोन कन्टेनिङ हुन्छ. NO2 केसमा पनि डबल बोन्डेड हुन्छ. यसमा नि पाई बोन इलेक्ट्रोन हुन्छ. त्यस कारणले यो पनि फल्स अप्सन भयो. अनि CO2 केसमा पनि के हुन्छ, डबल बोन्डेड हुन्छ. यसमा नि पाई इलेक्ट्रोन हुन्छ. त्यस कारणले यो पनि फल्स अप्सन भयो. त्यस कारणले पाई इलेक्ट्रोन कन्टेनिङ नभएको मोलिक्युल भने वाटर रहेछ. सो ए इज द करेक्ट अप्सन. नेक्स्ट क्वेसन नम्बर 13. विच अफ द फलोइङ हेज SP2 हाइब्रिडाइजेसन. ल, SP2 हाइब्रिडाइजेसन हुनको लागि डबल बोन कन्टेनिङ हुनु पऱ्यो. ल, डबल बोन भएको छ भने त्यसले SP2 हाइब्रिडाइजेसन गराउँछ. यहाँ C2H6 दिएको छ. C2H6 भनेको इथेन हो. त्यस कारणले यो सिङ्गल बोन कन्टेनिङ हो. त्यस कारणले यो फल्स अप्सन रहेछ. यतापट्टि C2H4 दिएको छ. C2H4लाई हामी इथिन भनिन्छ. ल, इथिन भनेको डबल बोन्डेड हो. त्यस कारणले यो ट्रु अप्सन हो. यो BeCl2 दिएको छ. BeCl2 केसमा स्ट्रक्चर हेऱ्यो भने बेरिलियमले यसरी दुईवटा बोन फर्म गर्छ. त्यस कारणले यो पनि सिङ्गल बोन रहेछ. यो पनि फल्स अप्सन भयो. C2H2 भनेको चाहिँ इथाइन हो. यो ल, इथाइन भनेको यसमा ट्रिपल बोन प्रेजेन्ट हुँदैछ. त्यस कारणले SP2 हाइब्रिडाइजेसनलाई डबल बोन प्रेजेन्ट हुनु पऱ्यो. डबल बोन प्रेजेन्ट भनेको बी अप्सन रहेछ. सो बी इज द करेक्ट अप्सन. क्वेसन नम्बर 14 हेरौँ. एकर्डिङ टु BACPR थियोरी द मोस्ट प्रोभेबल सेप अफ द मोलिक्युल
having 4 electron pair in the outermost shell of the central atom is bhaneko cha yesma chai 4 electron pair bhayeko outermost shell ma containing central atom ko probable structure most probable shape bhanera denote garyo cha a ma linear b tetrahedral c hexahedral ra d octahedral bhanera dieko cha yesma yesari heryo bhane फर्स्ट में लिनियर अहिले यहाँ कार्बन डाइअक्साइड लिएको छ कार्बन डाइअक्साइड में सेंट्रल कार्बन में 4 बोन्ड छ यसमा ल 4 बोन्ड भनेको चाहिँ 4 लोन पेयर इलेक्ट्रोन भनेर हामी रिप्रेजेन्ट गर्छ ल यसमा 4 लोन पेयर इलेक्ट्रोन हुने रहेछ हैन ए नम्बर में बी नम्बर अर्को टेट्राहेड्रल हेरौं टेट्राहेड्रल केसमा यो मिथेन रिप्रेजेन्ट गरेको मिथेन केसमा नि 1 2 3 4 चारवटा बोन्ड छ यसमा पनि 4 लोन पेयर इलेक्ट्रोन प्रेजेन्ट हुन्छ 4 इलेक्ट्रोन पेयर्स भनेको छ यसमा पनि 4 इलेक्ट्रोन पेयर्स नै प्रेजेन्ट हुन्छ भने कार्बन डाइअक्साइड केसमा पनि के थियो 4 लोन पेयर इलेक्ट्रोन नै प्रेजेन्स थियो यस्तो थियो भने अब हेक्साहेड्रलको केसमा हेरौं हेक्साहेड्रल केसमा सल्फर एटमले कतिवटा बोन्ड बनाएछ भन्दा 1 2 3 4 5 6 ल 6 वटा बनाएछ 6 वटा उनलाई चाहिँ यसमा 6 लोन पेयर इलेक्ट्रोन कन्टेनिङ हुन पर्यो ओक्टाहेड्रल हुनको लागि चाहिँ यसले कतिवटा बनाएछ भन्दा 1 2 3 4 5 6 7 वटा बनाएको छ त्यसकारणले 7 लोन पेयर इलेक्ट्रोन कन्टेनिङ हुन पर्यो ल यसले दिएको कन्डिसनमा चाहिँ 4 इलेक्ट्रोन पेयर्स इन द आउटरमोस्ट सेल भनेको छ अफ द सेन्ट्रल एटम भनेको छ 4 इलेक्ट्रोन पेयर बनाउनलाई त लिनियरले पनि बनाएको छ अनि टेट्राहेड्रलले पनि बनाएको छ तर यसमा मोस्ट प्रोबेबल शेप भनेको छ त्यसैले लिनियर हुनेबित्तिकै 4 लोन पेयर हुनुपर्छ भन्ने छैन जस्तो हामीले BeCl2 के केसमा हेर्यो भने BeCl2 यसमा बेरिलियमले दुईटा बोन्ड बनाएछ दुईटा बोन्ड भनेको दुईटा लोन पेयर इलेक्ट्रोनको कारणले गर्दाखेरि पनि लिनियर हुन सक्छ त्यसकारणले गर्दा यहाँ मोस्ट प्रोबेबल शेप भनेको कारणले गर्दा मोस्ट प्रोबेबल शेप भनेको टेट्राहेड्रल हो सो टेट्राहेड्रल बी इज द करेक्ट अप्सन नेक्स्ट गो टु द क्वेश्चन नम्बर 15 इन OF2 द नम्बर अफ बोन्ड पेयर एन्ड द लोन पेयर बोन्ड पेयर भनेको बोन्ड फर्मिङ भयो भने लोन पेयर भनेको बोन्ड फर्म भएर बाँकी बसेको इलेक्ट्रोनलाई अफ इलेक्ट्रोन आर रेस्पेक्टिभली भनेको छ यसमा पनि OF2 मोलिकुलर स्ट्रक्चर हेरौँ ल OF2 मोलिकुलर स्ट्रक्चरमा यतापट्टि एउटा सिग्मा बोन्ड छ र यतापट्टि सिग्मा बोन्ड छ र दुईवटा लोन पेयर दुईवटा बोन्ड पेयर इलेक्ट्रोन रहेछ र यो सेन्ट्रल एटम अक्सिजनमा दुईवटा लोन पेयर पनि छ त्यसैले दुईवटा लोन पेयर र दुईवटा बोन्ड पेयर भएको अप्सन डी रहेछ सो अप्सन डी इज द करेक्ट अप्सन सिमिलरली क्वेसन नम्बर 16 हेरौँ इन विच अफ द फलोइङ पेयर्स हाइड्रोजन बोन्डिङ इज नट पोसिबल भनेर छ यसमध्ये कुन चाहिँ मोलिकुलले हाइड्रोजन बोन्ड फर्म गराउन सक्दैन अरे हाइड्रोजन बोन्ड फर्म गराउनलाई तिनवटा इलिमेन्टको एसेन्सियल हुन्छ त्यो भनेको फ्लोरिन अक्सिजन र नाइट्रोजन यो हामीलाई थाहा छ त्यस कारणले गर्दा यहाँनिर एमोनिया गेसमा नाइट्रोजन छ र यो दुईवटा एमोनिया बिट्विनमा चाहिँ हाइड्रोजन बोन्ड बनाउन सक्छ किनभने नाइट्रोजन कन्टेनिङ भएको कारणले गर्दाखेरि बी नम्बरमा हेऱ्यो भने यतापट्टि एमोनिया छ अर्कोपट्टि चाहिँ मिथेन दिएको छ ल एमोनियाको केसमा अहिले हामीले हेऱ्यो भने यसमा प्रेजेन्ट भएको जुन नाइट्रोजन छ नाइट्रोजन मोर इलेक्ट्रोनेगेटिभ भएको कारणले गर्दाखेरि यसमा डेल नेगेटिभ चार्ज डेभलप हुन्छ भने यो हाइड्रोजनमा चाहिँ डेल पोजिटिभ चार्ज डेभलप हुन्छ यदि यस्तै केसमा हामीले यदि मिथेनलाई कन्सिडर गर्यो भने मिथेनको केसमा पनि हाइड्रोजन हुने भयो र यो मिथेनको केसमा हाइड्रोजन चाहिँ यो हाइड्रोजनमा डेल पोजिटिभ डेभलप हुन्छ कि हुँदैन भनेर कन्सिडर गर्यो भने जुन कार्बन र हाइड्रोजनको इलेक्ट्रोनेगेटिभिटी डिफ्रेन्स छ त्यो कार्बन र हाइड्रोजनको इलेक्ट्रोनेगेटिभ डिफ्रेन्स चाहिँ यहाँनिर डेल पोजिटिभ डेभलप हुनलाई सफिसियन्ट डिफ्रेन्स हुँदैन इलेक्ट्रोनेगेटिभिटी डिफ्रेन्स सफिसियन्ट नभएको कारणले गर्दा यो जुन मिथेनको हाइड्रोजनमा डेल पोजिटिभ चार्ज आउँदैन र डेल पोजिटिभ चार्ज नभएको कारणले गर्दा यसमा हाइड्रोजन बोन्डिङ फर्म गर्ने चान्सेस लेस हुन्छ त्यस कारणले गर्दा यसमा हाइड्रोजन बोन्ड फर्म गर्दैन इट माइट बी द ट्रु आन्सर सी नम्बरको केसमा हेऱ्यो भने सी नम्बरमा H2O र CH3O CH3 भनेको डाइमिथाइल इथर दिएको छ र डाइमिथाइल इथरको केसमा हेऱ्यो भने हामीले यदि CH3 भनेर यसरी ओ CH3को फर्ममा रिप्रेजेन्ट गर्यो भने यो आफैमा अक्सिजन इलेक्ट्रोनेगेटिभ हो त्यस कारण यसले डेल नेगेटिभ फर्म यसरी गराउन सक्छ र बाँकी वाटरको केसमा हेऱ्यो भने वाटरमा पनि सजिलैसँग डेल पोजिटिभ फर्ममा यसरी रिप्रेजेन्ट गर्न सकिन्छ यसरी दुवैमा डाइपोल डेभलप भएको कारणले गर्दा यसमा फोर्स अफ एट्र्याक्सन लाग्न सक्छ र फोर्स अफ एट्र्याक्सन चाहिँ हाइड्रोजन बोन्डिङ हो त्यस कारण यसमा पनि हाइड्रोजन बोन्ड फर्म हुन सकिँदछ त्यसै गरी यसमा पनि हेरौँ जस्तो CH3OHको केसमा हेऱ्यो भने यसमा डेल नेगेटिभ आउने भयो भने यसमा डेल पोजिटिभ आउँछ त्यसै गरी यदि हामीले डाइमिथाइल इथरको कन्डिसन हेऱ्यो भने डाइमिथाइलको डाइमिथाइल इथरको कन्डिसन हेऱ्यो भने यसमा डेल नेगेटिभ हुन्छ
त्यो डेल नेगेटिभ र पोजिटिभ बिटवीन अ फोर्स अफ एट्र्याक्सन हुन्छ। यो फोर्स अफ एट्र्याक्सनलाई हामी हाइड्रोजन बोन्डिङ भन्छौँ भने सबै केसमा हाइड्रोजन बोन्डिङ बनाउन सक्छ एक्सेप्ट द बी केस रहेछ, त्यसैले बी इज द करेक्ट अप्सन। नेक्स्ट क्वेसन नम्बर 17, एनएच थ्री हेज हाइएस्ट बोइलिङ पोइन्ट बिकज इट हेज भनेको छ। अब एमा अल्कलाइन नेचर भनेको छ, एमोनिया अल्कलाइन नेचर पनि हुन्छ, यो ट्रु भयो। डिस्टर्टेड सेप भनेको छ, एमोनिया टेट्राहेड्रल स्ट्रक्चरबाट डिस्टर्टेड हुन्छ किनभने यसमा लोन पेयर इलेक्ट्रोन कन्टेनिङ हुन्छ, यो पनि ट्रु भयो। एसपी थ्री हाइब्रिडाइजेसन भनेको छ, यसमा लोन पेयर र बोन पेयर काउन्ट गर्दाखेरि फो हुने भएको कारणले गर्दा यसमा एसपी थ्री हाइब्रिडाइजेसन पनि हुन्छ, यो पनि ट्रु छ। र एमोनियाले हाइड्रोजन बोन्डिङ पनि बनाउन सक्छ, यो पनि ट्रु भयो। तर अहिले हामीलाई सोधेको चाहिँ हाइएस्ट बोइलिङ पोइन्ट भनेको छ, हाइएस्ट बोइलिङ पोइन्ट हुनलाई मोलिकुलर मास हाई हुनुपर्छ। अहिले एमोनियाको मोलिकुलर मास भनेको जम्मा 17 एएमयू मात्र हो, तर हाइड्रोजन बोन्डिङ बनेको कारणले गर्दाखेरि हाइड्रोजन बोन्डिङको कारणले गर्दा मोलिकुललाई क्लस्टरिङ गर्ने काम गर्छ। जति क्लस्टरिङ भयो त्यति नै मोलिकुलर मास हाई हुन्छ, जति मोलिकुलर मास हाई भयो त्यति नै बोइलिङ पोइन्ट के हुन्छ बढ्न जान्छ। त्यसैले यसको करेक्ट अप्सन भनेको हाइड्रोजन बोन्ड हो, हाइड्रोजन बोन्ड डीमा रहेछ, सो डी इज द करेक्ट अप्सन। नेक्स्ट क्वेसन नम्बर 18 हेरौँ, विच अफ द फलोइङ हेज जेरो डाइपोल मोमेन्ट भनेको छ। र जेरो डाइपोल मोमेन्ट हुने कन्डिसन के हो भन्दा एउटा चाहिँ रेगुलर स्ट्रक्चर हुनु पऱ्यो, अनि रेगुलर स्ट्रक्चर हुना चाहिँ सेन्ट्रल एटममा, रेगुलर स्ट्रक्चर हुनलाई सेन्ट्रल एटममा नो लोन पेयर इलेक्ट्रोन। यसरी सेन्ट्रल एटममा लो लोन पेयर इलेक्ट्रोन्स भयो भने त्यस्तो खालको मोलिकुलको रेगुलर स्ट्रक्चर हुन्छ, र रेगुलर स्ट्रक्चर मोलिकुलको पनि डाइपोल मोमेन्टको भ्यालु चाहिँ जेरो हुन्छ, द्याट इज म्यूको भ्यालु जेरो आउँछ, एउटा कन्डिसन हो भने। बाँकी अर्को कन्डिसन भनेको यदि कुनै पनि इलिमेन्टहरू बोन्ड फर्म गर्दाखेरि इलेक्ट्रोनेगेटिभिटीको भ्यालु जेरो हुने गरी बोन्ड फर्म भयो भने त्यो केसमा पनि के हुन्छ डाइपोल मोमेन्टको भ्यालु चाहिँ जेरो हुन आउँछ। अब यसमा हेरौँ, अहिले क्लोरिन र फ्लोरिनको केसमा यदि बोन्ड फर्म भयो भने क्लोरिन र फ्लोरिन केसमा एउटा के कन्डिसन एपियर हुँदैन भने यसको डेल ईको भ्यालु इट इज नट इक्वल टु जेरो, यो चाहिँ फल्स अप्सन भयो। अर्को पिसिएल थ्रीको केसमा हेऱ्यो भने पिसिएल थ्रीको केसमा फोस्फोरसमा अहिले तिनवटा मात्र बोन्ड पेयर इलेक्ट्रोन छ यसमा, त्यस कारणले गर्दा यसमा अझै एउटा लोन पेयर इलेक्ट्रोन भएको कारणले गर्दा यसको रेगुलर स्ट्रक्चर हुँदैन। जब रेगुलर स्ट्रक्चर हुँदैन भने यसको डाइपोल मोमेन्टको भ्यालु जेरो हुन सक्दैन, त्यसैले यो पनि के रहेछ फल्स अप्सन रहेछ। यतापट्टि केसमा सिलिकन भनेको यो कार्बनको ग्रुपमा पर्छ, कार्बनको ग्रुपमा भएको कारणले गर्दा यो चाहिँ चारवटा इलेक्ट्रोन हुन्छ यसको आउटर मोस्ट सेलमा, र चारै एउटा इलेक्ट्रोन चाहिँ यसको बोन्डेड भएको छ, र चारैवटा इलेक्ट्रोन बोन्डेड भएको छ भने यसको सेन्ट्रल एटममा कुनै पनि लोन पेयर इलेक्ट्रोन छैन। यदि लोन पेयर इलेक्ट्रोन छैन भने यस्तो खालको यसको स्ट्रक्चर चाहिँ रेगुलर टेट्राहेड्रल स्ट्रक्चर हुन्छ, र रेगुलर टेट्राहेड्रल स्ट्रक्चर भएको कारणले गर्दाखेरि यसमा के आउँछ म्यूको भ्यालु जेरो आउँछ, त्यस कारणले गर्दा इट माइट बी द ट्रु आन्सर। अर्को केसमा हेऱ्यो भने अब यो कार्बनमा पनि सेन्ट्रल एटममा कुनै पनि लोन पेयर इलेक्ट्रोन छैन, तर यसमा जुन बोन्ड फर्म भएको छ एउटा कार्बन र क्लोरिनसँगको बोन्ड र अर्को कार्बन र फ्लोरिनसँगको बोन्ड चाहिँ डिफ्रेन्ट इलेक्ट्रोनेगेटिभिटी भएका छन्, त्यस कारणले यो केसमा डेल ई इज इक्वल टु जेरो हुन सक्दैन, त्यस कारणले यो केसमा पनि फल्स रहेछ। त्यस कारणले ट्रु अप्सन भनेको सी हो, सो सी इज द करेक्ट अप्सन। विच हेज लिस्ट बोन एङ्गल भनेको छ, यसमध्ये सबभन्दा सानो बोन एङ्गल कुनमा छ भन्न खोजेको। अब यसमा दिएको कन्डिसन अनुसार हामीलाई के थाहा छ भन्दा एमोनियामा 107.5 बोन एङ्गल हुन्छ, बिएफ टू आफैमा लिनियर भएकोले यसले 180 जुन बोन एङ्गल बनाउँछ, एच टूको केसमा 104.5 बोन एङ्गल हुन्छ भने सिएच फोर मिथेनको केसमा 109.5 बोन एङ्गल हुन्छ। ल यसरी हेऱ्यो भने सबभन्दा लिस्ट भनेको अहिले कुन रहेछ वाटर रहेछ, सो सी इज द करेक्ट अप्सन। नेक्स्ट क्वेसन नम्बर 20 हेरौँ, विच अफ द फलोइङ इज सोलुबल इन वाटर भन्छ। ल वाटर सोलुबल हुनको लागि कन्डिसन भनेको कि त आयन्स फर्म गरेको हुनुपर्छ कि त हाइड्रोजन बोन्ड फर्म गरेको हुनुपर्छ, अनि हाइड्रोजन बोन्ड फर्म गर्नलाई चाहिँ तिनवटा एलिमेन्ट हुनुपर्छ, त्यो भनेको फ्लोरिन, अक्सिजन अथवा नाइट्रोजन अथवा हामीले फोन भनेर सम्झे पनि भयो। अब ए अप्सनमा सिएस टू दिएको छ, यसमा फ्लोरिन पनि छैन, अक्सिजन पनि, नाइट्रोजन पनि छैन, यसले कुनै आयन्स पनि क्रिएट गर्न सक्दैन, त्यस कारणले यो फल्स अप्सन हो यो। बाँकी अरू केसमा हेऱ्यो भने C2H5OH छ, C2H5OHमा ओ अक्सिजन छ, त्यस कारणले इथाइल अल्कोहलले हाइड्रोजन बोन्डिङ बनाउन सक्छ होइन, यो हाइड्रोजन बोन्डिङ बनाउन सक्ने भएको कारणले गर्दाखेरि यो वाटर सोलुबल हुन्छ, सो बी इज द ट्रु आन्सर।
सी नंबर में सीसीएल फोर सीसीएल फोर में इसमें फ्लोरिन भी छैन अक्सिजन नाइट्रोजन भी छैन रही कुछ भी आयन्स क्रिएट कर सकते हैं इस कारण यह फल्स अप्सन भाई सीएचसीएल थ्री में कुछ भी इलिमेंट नभकारी फल्स अप्सन रहेंसम हाइड्रोजन बोन्डिंग बना सकने वाले बी अप्सन रहे सो बी में चाहे इथाइल अल्कोहल वाटर में सोलबल हो सो बी इज द करेक्ट अप्सन नेक्स्ट क्वेश्चन नंबर 21 हर द नंबर अफ पोसिबल रिजोनेंस स्ट्रक्चर अफ द कार्बोनेट इज बना ल सबभन्दा पहिला हामीले यो कार्बोनेटको लिज स्ट्रक्चर ड्र गरेर यसलाई हाउ मेनी वे वी क्यान रिप्रेजेन्ट द कार्बोनेट इन डिफरेंट फर्म भनेर हेर्न पनि हुन्छ ल त्यसको लागि कार्बोनेटको स्ट्रक्चर हेरौँ त कार्बोनेटको स्ट्रक्चरमा चाहिँ दुईटा सिंगल बोन फर्म भए पनि एउटा चाहिँ डबल बोन फर्म हुन्छ अक्सिजनसँग त्यसकारणले यो डबल बोन भनेको यसलाई हामी पाई इलेक्ट्रोन भन्छौँ अनि पाई इलेक्ट्रोनहरू डिलोकलाइज इलेक्ट्रोन हुन्छ डिलोकलाइज इलेक्ट्रोनहरू चाहिँ यो इलेक्ट्रोन सिफ्ट हुन सक्छ ल यसरी इलेक्ट्रोन सिफ्ट भएर अहिले माथिपट्टि डबल बोन फर्म भएको छ भने यो डबल बोन भएको इलेक्ट्रोन फेरि तलपट्टि सिफ्ट भएर तलपट्टि डबल बोन फर्म भएको छ यसरी ल म्याक्सिमम यसले थ्री रिजोनेटिङ स्ट्रक्चर बनाउन सकिँदछ सो बी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर 22 द रिजन फर डबल हेलिकल स्ट्रक्चर अफ डिएनए इज ड्यु टु भनेको छ ल डबल हेलिकल स्ट्रक्चर भनेको चाहिँ दुईटा त्यान्द्रा केले जोडिएर बनाएको हुन्छ डिएनएमा भन्न खोजेको एमा हाइड्रोजन बोन बीमा भेन्डरवाल्स फोर्स सीमा डाइपोल डाइपोल इन्टरेक्सन र डीमा इलेक्ट्रोस्ट्याटिक इन्टरेक्सन भनेर दिएको छ अब यो डबल हेलिक स्ट्रक्चर सबभन्दा फर्स्टमा प्रपोज गर्ने चाहिँ वाट्सन एन्ड क्रिक भन्ने साइन्टिस्ट हो उनले चाहिँ डिएनएको दुईवटा जुनै स्ट्रान्ड छ यसरी चाहिँ डबल हेलिक्सको फर्ममा बस्छ भनेर रिप्रेजेन्ट गरेका थिए अब यो दुईवटा हेलिक्सलाई दुईवटा स्ट्रैंडलाई बोन्ड गराउने काम चाहिँ यसमा प्रेजेन्ट भएको नाइट्रोजिनस बेसले गराउँछ र नाइट्रोजिनस बेसेसहरु चाहिँ ग्वानिन एन्ड साइटोसिन थायमिन एन्ड एडेनिन यसरी बसेको हुन्छ ग्वानिन साइटोसिन थायमिन र एडेनिन चाहिँ सुगरको फस्फेट ब्याकबोनमा गएर चाहिँ अट्याच भएको हुन्छ ल यसरी हामीले हेर्यो भने अब यसमा कस्तो खालको बोन्ड प्रेजेन्ट रहेछ भने हेर्नको लागि चाहिँ यहाँ भएको साइटोसिन र ग्वानिन बिट्विनमा जुन डट लाइनहरू रिप्रेजेन्ट गरेको छ यसमा थ्री हाइड्रोजन बोन्डिङ छ अनि एडेनिन र थायमिन बिट्विनमा टू हाइड्रोजन बोन्डिङ छ फेरि ग्वानिन एन्ड साइटोसिन बिट्विनमा चाहिँ तिनवटा हाइड्रोजन बोन्ड छ यसरी हाइड्रोजन बोन्डिङ एपेयर हुँदछ ल हाइड्रोजन बोन्डिङ एपेयर हुँदछ र हाइड्रोजन बोन्डकै कारणले गर्दाखेरि चाहिँ यो डबल स्ट्यान्डर्ड फर्ममा बसेको रहेछ त्यस कारणले गर्दा यसको अप्सन ए ल ए इज द करेक्ट अप्सन नेक्स्ट क्वेश्चन नम्बर 23 विच अफ द फलोइङ हेज हाइड्रोजन बोन इज द स्ट्रङ्गेस्ट भनेको छ ल हाइड्रोजन बोन स्ट्रङ्गेस्ट हुनलाई चाहिँ इलेक्ट्रोनेगेटिभिटीको भ्यालु चाहिँ के हुनुपर्छ हाइएस्ट हुनुपर्छ र इलेक्ट्रोनेगेटिभिटीको भ्यालु हाइएस्ट हुनको लागि चाहिँ जस्तो यसमा हाइड्रोजन र फ्लोरिनको इलेक्ट्रोनेगेटिभिटी कम्पेयर गर्नु पऱ्यो यतापट्टि हाइड्रोजन र हाइड्रोजन दिएको छ यो काम भएन सी नवरमा फेरि हाइड्रोजन र फ्लोरिन दिएको छ दुवै सेम छ ए र सीमा र डी नवरा हेऱ्यो भने हाइड्रोजन र अक्सिजन छ त्यसैले हाइड्रोजन र अक्सिजनको इलेक्ट्रोनेगेटिभ डिफरेन्स भन्दा हाइड्रोजन र फ्लोरिनको इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स हुन्छ अब यो दुईवटाको केसमा कसरी बोन्डेड भएको छ भन्दा माथिपट्टि अक्सिजन छ तलपट्टि चाहिँ फ्लोरिन छ फ्लोरिनको इलेक्ट्रोनेगेटिभिटी 4 हुन्छ भने अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी कति हुन्छ 3.5 हुन्छ यो 3.5ले जति डेल चार्ज एपियर हुन्छ सपोज यसमा डेल पोजिटिभ चार्ज एपियर हुन्छ भने यो 4 इलेक्ट्रोनेगेटिभिटी कारणले गर्दा यसमा डेल पोजिटिभ दुईवटा चार्ज डेभलप हुन्छ भनेको यसमा जुन डेल पोजिटिभ चाहिँ स्ट्रङ्गर हुन्छ त्यस कारणले गर्दा ल स्ट्रङ्गर डेल पोजिटिभ र डेल नेगेटिभको जुन फोर्स अफ एट्र्याक्सन के हुन्छ हाइएस्ट हुन्छ त्यस कारणले गर्दा सबभन्दा स्ट्रङ्गेस्ट बोन भनेको चाहिँ सी नर हुँदछ सो सी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर 24 हेरौँ इन अ मेटालिक क्रिस्टल एमा बोथ कर्नेल एज वेल एज इलेक्ट्रोन मुभ ऱ्यापिडली द ब्यालेन्स इलेक्ट्रोन्स रिमेन विदिन द फिल्ड अफ इन्फ्लुएन्स अफ देयर कर्नेल द ब्यालेन्स इलेक्ट्रोन कन्स्टिट्युन्ट सी अफ मोबाइल इलेक्ट्रोन द ब्यालेन्स इलेक्ट्रोन आर डिलोकलाइज बिट्विन टु कर्नेल भनेर यसरी दिएको छ यो चाहिँ मेटालिक क्रिस्टलको केसमा भएकोले वाट इज मेटालिक क्रिस्टल भने सबभन्दा फर्स्टमा हामीले जानौँ मेटालिक बोन्डिङ इज अ टाइप अफ केमिकल बोन्डिङ द्याट एराइजेज फ्रम द इलेक्ट्रोस्ट्याटिक एट्र्याक्सन फोर्स बिट्विन कन्डक्सन इलेक्ट्रोन एन्ड पोजिटिभली चार्ज मेटल आयन इट मे बी डिस्क्राइब एज द सेयरिङ अफ फ्री इलेक्ट्रोन्स एमङ अ स्ट्रक्चर अफ पोजिटिभली चार्ज आयन्स यसरी दिएको छ
यसमा स्ट्रक्चर वाइज हेर्दाखेरि यदि कुनै पनि मेटल आयनको फर्ममा यसरी बसेको छ यो सेन्टर कोरलाई चाहिँ हामी कर्नेल्स भन्छौँ र बाहिरपट्टि भएको चाहिँ यो फ्री इलेक्ट्रोन्सहरू भए यदि यसरी मेटलको फर्ममा ग्रुपमा बस्दाखेरि चाहिँ सेन्ट्रल मेटल आयन र यहाँ भएको फ्री इलेक्ट्रोन्सहरू चाहिँ सबैतिर यसरी स्प्रेड भएर बसेको छ त्यसले कस्तो देखिन्छ भन्दा यो सेन्ट्रल मेटल आयन अर कर्नेल इज प्रेजेन्ट इन अ सी अफ द इलेक्ट्रोन यसलाई चाहिँ इलेक्ट्रोन सी थ्योरीबाट पनि एक्सप्लेन गरिएको छ र जुन फोर्स अफ एट्र्याक्सन यो पोजिटिभली चार्ज कर्नेल र बाहिरपट्टि भएको इलेक्ट्रोनमा लाग्ने फोर्स अफ एट्र्याक्सन त्यसलाई नै हामी के भन्छौँ मेटालिक बोन भनेर भनिन्छ अब अहिले यसमा दिएको अप्सनमध्ये सी नरमा द ब्यालेन्स इलेक्ट्रोन कन्स्टिच्युन्ट सी अफ मोबाइल इलेक्ट्रोन भनेको छ जति ब्यालेन्स इलेक्ट्रोन छ कुनै सेपरेट ठाउँमा अकुपाई नभएर यो मोबाइल फ्री इलेक्ट्रोनको फर्ममा बस्छ जता पनि जान सक्छ र फोर्स अफ एट्र्याक्सन भनेको चाहिँ कर्नेल र त्यो जुन सी अफ इलेक्ट्रोन छ त्यो सी अफ इलेक्ट्रोनलाई नै फोर्स अफ एट्र्याक्सनलाई नै हामी मेटालिक बोन भन्छौँ त्यसमा यसमा करेक्ट अप्सन भनेको सी छ सो सी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर 25 हेरौँ अब मेटालिक बोन इज आयोनिक पोलार कोभ्यालेन्ट नन पोलार कोभ्यालेन्ट र इलेक्ट्रोस्ट्याटिक इन नेचर अब यसमा आयोनिक हुनलाई कुनै पोजिटिभ र नेगेटिभ आयनको फर्ममा रिप्रेजेन्ट गर्न मिल्दैन त्यस कारणले गर्दा आयोनिक भनेको फल्स रहेछ अब पोलार कोभ्यालेन्ट भनेको छ हामीले जुन सेयरिङ अफ द इलेक्ट्रोनबाट फर्म हुने कोभ्यालेन्ट बोन भन्ने कन्डिसन यसमा छैन यो पनि फल्स अप्सन भयो नन पोलार कोभ्यालेन्ट बोन भनेको छ यो पनि कोभ्यालेन्ट बोन होइन त्यस कारण यो पनि फल्स भयो भने अब इलेक्ट्रोस्ट्याटिक इन नेचर भनेको छ यसमा जुन पोजिटिभ र नेगेटिभ चार्ज बिट्विनको फोर्स अफ एट्र्याक्सन हो यो त्यही फोर्स अफ एट्र्याक्सनलाई हामी मेटालिक बोन भन्छौँ त्यस कारणले गर्दा यस्तो खालको फोर्स अफ एट्र्याक्सनलाई चाहिँ हामी इलेक्ट्रोस्ट्याटिक इन नेचर भनेर राखेको छ सो डी इज द करेक्ट अप्सन ल यस्तै यस्तै भिडियोको लागि तपाईँहरूको मायाको आवश्यकता पर्छ र त्यसको लागि चाहिँ तपाईँहरूले लाइक र सब्सक्राइब र कमेन्ट समेट गरिदिनु भयो भने धेरै आभारी हुने थिएँ धन्यवाद